आज अक्टोबर 1 तारिक अर्थात अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, ज्येष्ठ नागरिकको भनाइ नै हाम्रो भविष्यको चाहना हो भन्ने नाराका साथ नेपालमा पनि मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा 1990 यो दिवस विश्वभर मनाउन थालिएको हो। ज्येष्ठ नागरिक राष्ट्रको बोझ नभई उनीहरूको योगदानले देश समुन्नतको दिशातर्फ जाने भन्दै राष्ट्रसंघले यो दिवस मनाउन आह्वान गरेको थियो। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गतका संघ संस्थाले विभिन्न कार्यक्रम गरी यो दिवस मनाइरहेका छन्। दिवसकै अवसरमा गैर सरकारी संस्था सार नेपालले आजदेखि काठमाडौँको थापा गाउँमा ज्येष्ठ नागरिकका लागि दिवा सेवा एवं जीवन अध्ययन केन्द्र खोलेको छ। न्यूनतम शुल्क तिरेर ज्येष्ठ नागरिक दिनभर केन्द्रमा रहने र उनीहरूका लागि सबै सुविधा दिने व्यवस्था गरेको छ।